length of tangent from an external point to a circle कति हुन्छ त्यो हेर्दै छौं त्यसको लागि सपोज एउटा कुनै एक्सटर्नल point P जसको कोअर्डिनेट छ x1 y1 यो एक्सटर्नल point P देखि सर्कल सम्मको लेन्थ जुन हुन्छ त्यो निकाल्न खोज्दै छौं यो point P देखि मैले सर्कल सम्म यहाँ टच हुने गरिकन भनेको एउटा ट्यान्जेन्ट ड्रा गरे सपोज यो point of contact भनेको P T भयो त्यसमा हामीले के निकाल्न खोजेको भने अहिले P देखि T सम्मको डिस्टेन्स कति हुन्छ यो निकाल्न खोजेको त्यसको लागि एउटा सर्कल र एउटा point चाहिएको छ लेट P x1 y1 be any point external to the circle म general circle दिदैछु x square plus y square plus 2gx plus 2fy plus c equals to 0 a general circle भएपछि यसको सेन्टर कहाँ छ त सेन्टर भनेको -c, -f छ अगाडिको रिभ्यु भिडियोमा हामीले यो हेरिसकेको छौं र रेडियस भनेको रूट अन्डर g square plus f square minus c छ त्यो कुरालाई म यहाँ फिगरमा हाल्दैछु सपोज यो point C भनेको हाम्रो सेन्टर हो -g, -f अब C देखि मैले परपेन्डिकुलर ड्रा गरे C देखि point of contact जहाँ छ त्यहाँसम्म परपेन्डिकुलर ड्रा गरे फेरि point P र C लाई मैले जोइन गराएँ त्यसमा एउटा ट्रायंगल बन्यो CPT यो हाम्रो परपेन्डिकुलर हो यहाँ अब हाम्रो केसमा रेडियसको फर्मुला भनेको यो थियो तर यो भ्यालु त फिगरमा हेर्दा नि यो केसँग इक्वल छ त CT सँग इक्वल छ अब राइट एंगल ट्रायंगलबाट त्यो इन द फर्स्टमा पहिला PC निकालौं न त PC भनेको युजिङ डिस्टेन्स फर्मुला PC equals to root under x2 minus x1 whole square plus y2 minus y1 whole square गर्दाखेरि x1 त्यहाँ अलरेडी माइनस g छ त्यही भएर माइनस माइनस प्लस g स्क्वायर प्लस y1 माइनस माइनस प्लस f whole square यसलाई स्क्वायरिङ गरे बोथ साइड equals to x1 plus g को whole square plus y1 plus f को whole square यसलाई फर्दर एक्सपान्सन गर्ने x1 square plus 2g x1 plus g square similarly y1 square plus 2f y1 plus f square यो मैले सिम्पली यसको एक्सपान्सन गरे over right angle triangle बाट in a right angled triangle PTC our figure मा अब 90 को अपोजिट भनेको हाइपोटेन्युस भइहाल्यो अब रिमेनिङ बेस र परपेन्डिकुलर जता लिए पनि भयो फिर कति लेख्न पाइयो हाइपोटेन्युस भनेको PC हो h square equals to p square plus b square लेख्दाखेरि pt square plus ct square लेख्न मिल्यो अब हाम्रो m भने त के निकाल्नु छ pt निकाल्नु छ र pt square वाला टर्मलाई यता ट्रान्सफर गर्दै छु
PC square minus CT square. अब यसको भ्यालु सब्स्टिट्युट गर्दै जाने. PT square निकाल्नु छ, PC square अलरेडी हामीले माथि निकालेको छ, यो भ्यालुमा यहाँ सब्स्टिट्युट गरे. xn square plus 2gx1 plus 2fy1 plus y1 square plus g square plus f square टर्म्सहरु एरेन्ज गर्न खोज्दैछु माइनस ct square. ct त यहाँ छ, ct square भनेको रुट अन्डर g square plus f square minus c को होल स्क्वायर. यो फर्दर एक्सपेन्सन गर्ने हो भने स्क्वायरिङ वालाले अब कस्तो देखिन्छ त, यसलाई पनि रिअरेन्ज गर्दैछु. 2gx1 plus 2fy1 plus g square plus f square minus g square minus f square plus c भयो. अब g square f square यो प्लसमा छ, यो माइनसमा छ, यो क्यान्सल आउट भयो. यो क्यान्सल हुँदाखेरि हाम्रो एक्सप्रेसन कस्तो आउने रहेछ त, x1 square plus y1 square plus 2gx1 plus 2fy1 plus c. यो यहाँ pt square को भ्यालु आउँदै थियो. अब हाम्रो एम भनेको pt मात्रै निकाल्ने हो भने यो स्क्वायर यतापट्टि गएर स्क्वायर रुट भयो. यो हाम्रो इज द रिक्वायर्ड लेन्थ. के को लेन्थ हो त, एक्सटर्नल पोइन्ट देखि सर्कल सम्मको जुन ट्यान्जेन्ट ड्रा गर्यो त्यसको लेन्थ इज द रिक्वायर्ड लेन्थ of tangent from an external point P to the circle. अब इन केस हामीलाई स्ट्यान्डर्ड सर्कल नदिएर, सरी जेनरल सर्कल नदिएर स्ट्यान्डर्ड सर्कल भनेको यो दिएको भए कति हुन्थ्यो त, यसलाई म फेरि रिअरेन्ज गरेर यति लेख्दैछु माइनस a स्क्वायर इक्वल्स टु 0. अब अघि हामीले डिराइभ गरेकोमा र गिभन सर्कलमा के फरक छ, अघि गिभन सर्कल यो थियो x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 छ. हामीले निकालेको लेन्थ अफ ट्यान्जेन्ट फ्रम एन एक्सटर्नल पोइन्ट टु द सर्कल यति छ भने यो रुट भित्रको एक्सप्रेसन हेर्ने हो भने एक्ज्याक्टली यो सर्कलको इक्वेसन जुन यहाँ छ त्यही फर्ममा छ. जस्ट के भएको छ, x लाई x1 ले रिप्लेस भएको छ, y लाई y1 ले रिप्लेस भएको छ यहाँ, अनि रुट थपिएको छ. अब x1 y1 नै किन भने हाम्रो एक्सटर्नल पोइन्ट नै x1 y1 थियो. त्यस्तै अब इन केस हामीलाई स्ट्यान्डर्ड सर्कल दियो र एक्सटर्नल पोइन्ट अघिकै p x1 y1 नै हो भने हाम्रो लेन्थ अफ ट्यान्जेन्ट सेम अघिकै फिगर एज्युम गर्ने हो भने pt इक्वल्स टु कति हुने भयो भने सर्कलको इक्वेसन जस्तो छ इक्वल्स टु 0 को फर्ममा लेख्ने अनि त्यो रुट भित्र राख्ने. अब एक्सटर्नल पोइन्ट जति छ x1 भए x1 y1 छ भने y1, यो नै हाम्रो लेन्थ अफ ट्यान्जेन्ट फ्रम एन एक्सटर्नल पोइन्ट टु द स्ट्यान्डर्ड सर्कल हो.